नमस्कार सम्पूर्ण महानुभाव बरुमा हाम्रो सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु आजको भिडियोमा रहेर रहे मैले पछिल्लो समय एकपछि अर्को गर्दै विभिन्न सेक्टरका विभिन्न कम्पनीहरूले आइपिओ त निष्कासन गरिरहेका छन् तर एकैपटक तिनवटा कम्पनीहरूले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको भने निकै जुन आ एक एक यो जुन कम आएका छन् अथवा एकैपटक एउटा कम्पनीले मात्रै आइपिओ निष्कासन गरिरहेका छन् एकैपटक तिनवटा आइपिओ तिनवटा कम्पनीले आइपिओ निष्कासन गरेका भनेको एकदमै न्यून भइरहेको छ त्यो घटना अथवा त्यो उपलब्धि भनौँ त्यो अहिले भइरहेको छ अहिले तिनवटा कम्पनीहरूको एकैपटक सर्वसाधारणको लागि आइपिओ खोलिरहेको छ ती कम्पनीहरू कुन कुन हुन् मैले समग्रमा आज तिनैवटा कम्पनीहरूसँग सम्बन्धित भएर जानकारी दिनेछु तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू पहिलो रहेको छ कम्पनी फल्स पावर नै रहेको छ यसको बैशाख अट्ठाइस गतेदेखि सर्वसाधारणको लागि आइपिओ खुलेको छ यस रिभरफल्स पावरको बैशाख अट्ठाइस गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन भएको हो कम्पनीले सत्ताइस करोड तिस लाख रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको छ यसले प्रति किता सय रुपियाँ अङ्कित मूल्यमा अथवा सय रुपियाँ अङ्कित दरमा सत्ताइस लाख तिस हजार किता साधारण सेयर निष्कासन गर्नेछ अथवा गरेको छ यसले बैशाख अट्ठाइस गतिदेखि यसको पाँच प्रतिशत अर्थात् एक लाख छत्तिस हजार पाँच सय किताका यसले सामूहिक लगानी कोषको लागि र दुई प्रतिशत अर्थात् चौन्न हजार छ सय किता यसले कर्मचारीहरूका लागि छुट्याएको छ र बाँकी रहेको पच्चिस लाख अडतिस हजार नौ सय किताका लागि सर्वसाधारणले आवेदन दिन सकिने छ यसमा जेठ चार गतेसम्म आवेदन दिन सकिने छ यो अवधिमा सबै सेयर बिक्री नभएमा जेठ एघार गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ लगानीकर्ताले यसमा न्यूनतम दस किताबदेखि अधिकतम एक लाख कित्ताको लागि आवेदन दिन सकिने भनेर कम्पनीले जानकारी गराएको छ तर हामी सम्पूर्ण लगानीकर्ताहरूले यस कम्पनीमा दस कित्ताको लागि मात्र आवेदन दिए हुन्छ आवेदन खुलेको पहिलो दिन नै करिब करिब माघभन्दा धेरै आवेदन पर्न थालिसकेको अवस्था छ त्यसैले गर्दा लगानीकर्ताहरूले यो जुन कम्पनीमा दशकिताको लागि मात्र आवेदन दिए हुन्छ अनि लगानीकर्ताले सियास प्राप्त बैङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयरमा आवेदन दिन सकिनेछ रेटिङ एजेन्सी केयर रेटिङ नेपालले रिभर फल्सको आइपिओलाई यो जुन कियर एनपिडब्लबी माइनस आरएस प्रदान गरेको छ जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ यो आइपिओमा पवर क्यापिटल बिक्री प्रबन्धकको रूपमा रहेको छ यो त भयो रिभर फल्सले वैशाख अठाइस गतेदेखि सर्वसाधारणको लागि निष्कासन गरेको आइपिओ सम्बन्धी विवरण अर्को कम्पनी कुन हो त भन्दा अर्को कम्पनी चाहिँ अपर सोलो हाइड्रो रहेको छ यस अपर सोलो हाइड्रो ले पनि वैशाख बाइस गतेदेखि सर्वसाधारणको लागि त निष्कासन गरेको छ तर आयोजना प्रभावित स्थानीय बासिन्दाको रूपमा सर्वसाधारणको लागि निष्कासन गरेको छ अनि कम्पनीले अब आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि भनिसकेपछि तपाईँहरूले बुझिसक्नुभयो प्रतिकिता आवेदन दिने अब त स्पष्ट रूपमा बुझ्न के बाँकी छ भने कहाँ कहाँ लगानीकर्तालाई आवेदन दिन पाइन्छ भन्ने विषय बाँकी छ यो कम्पनीले स्थानीयलाई तेह्र लाख पचास हजार किता सेयर निष्कासन गरेको हो यसमा आयोजना प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाको हालको सोलु, जिल्ला हाल सोलु दुधकुण्ठ नगरपालिका अर्थात् साबिकको ताकसेन्डु बेनी तामाखानी सल्लेरी गार्मा केरुङ अनि गोराखानी टाप्लिङ र तिङ्ला गाविसका स्थानीयलाई आइपिओ जारी गरेको हो स्थानीयले प्रति किता सय रुपियाँको दरमा न्यूनतम दस कितादेखि अधिकतम एक लाख कित्ताका लागि आवेदन दिन सक्ने छन् आवेदन प्रभावितहरूलाई निष्कासन गरेको सबै सेयर बिक्री नभएमा बाँकी रहेको सेयर सर्वसाधारणलाई थप गरी निष्कासन गरिने कम्पनीले जानकारी गराएको छ र यसमा छिटोमा जेठको पाँच गतेसम्म र ढिलोमा जेठको बिस गतेसम्म आवेदन दिन सकिने छ यस कम्पनीमा अनि रेटिङ एजेन्सी इन्क्रा नेपालले अपर अपरसोलु हाइड्रोको आइपिओलाई इन्क्रा एनपी स्क्वायर रेटिङ डबल बी प्लस प्रदान गरेको छ जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ यो आइपिओमा एनएमकी क्यापिटल बिक्री प्रबन्धको रूपमा रहेको छ <coughs> अनि स्थानीय बासिन्दाले एनएमबी ब्याङ्क लक्ष्मी बैङ्क ग्लोबल ब्याङ्क अनि त्यस्तै गरी यो जुन ग्लोबल आइएमई ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्कको सोलखुम्बु शाखाबाट आवेदन दिन सकिने कम्पनीले जनाएको छ साथै लगानीकर्ताहरूले नेपाल नेपालपत्र बोर्डबाट सियास अनुमति प्राप्त बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट पनि आवेदन दिन सकिने छ यी त भयो दुईवटा कम्पनीहरू अथवा रिभरफल्स पावरको एउटा भयो अप्पर सोलो अर्को भयो यी दुईवटा कम्पनीहरू भयो र तेस्रो कम्पनी रहेको छ यो जुन आइपिओ निष्कासन गरेको कम्पनी हिमालयन हाइड्रो पावर रहेको छ यस हिमालयन हाइड्रो पावरले वैशाखको पच्चिस गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दाको रूपमा सर्वसाधारणलाई आइपिओ निष्कासन गर्न गइरहेको छ अथवा गरिरहेको छ यसले पनि आयोजना प्रभावितको लागि निष्कासन गरिरहेको छ त्यो भनिसकेपछि अब लगानीकर्ताहरूले कहाँ कहाँ लगानीकर्ताहरूले आवेदन दिन सकिन्छ भने यसभन्दा अगाडि मैले यो भनेको अप्पर सोलोमा पनि कम्तीमा पनि सय किताबभन्दा धेरैको लागि आवेदन दिनु होला लगानीकर्ताहरूले भने मैले किनभने दस कित्ताको लागि आवेदन दिनुहुन्न आयोजना प्रवृत्ति स्थानीय बासिन्दाको लागि खुलेको आइपिओमा केही धेरै आइपिओ पर्ने गर्दछ अनि हिमालयन हाइड्रो पावरले वैशाख पच्चिस गतेदेखि आयोजना प्रयोग स्थानीय बासिन्दाको लागि आइपिओ बिक्री खुला गरेको छ कम्पनीले स्थानीयलाई जारी पुजेको आठ दशमलव दुई दुई प्रतिशत अर्थात् नौ लाख सेयर निष्कासन गरेको हो कम्पनीले आयोजना प्रभावित क्षेत्रका कास्की जिल्लाको मादी गाउँपालिका वार्ड नम्बर एक अर्थात् साविकको यो जुन पाँचै गाविसका सबैवडाहरू माधी गाउँपालिकाको वडा नम्बर दुई अर्थात् साविकको नामार्जुन गाविसका सम्पूर्ण वडाका स्थानीय बासिन्दाहरूलाई आइपिओ जारी गरेको छ त्यस्तै माधी गाउँपालिका वाड नम्बर तिन र चार अर्थात् साभिकको यो जुन थुमाको डाँडा गाविसका सम्पूर्ण वडाहरू र मादी गाउँपालिकाका सबै जुन मादी गाउँपालिकाका वडा नम्बर छ र सात गाविसको यो जुन सिल्दुजुरे गाविसका सम्पूर्ण ओडाका स्थानीय बासिन्दाहरूले पनि आइपिओमा आवेदन दिन पाइनेछ स्थानीयले प्रतियोगिता सय रुपियाँ अङ्कित दर बनाएर मूल्य राखी एक लाख कितासम्म दस किताबाट माथि आवेदन दिन सकिने भनेर कम्पनीले जानकारी गराएको छ यस कम्पनीमा पनि हामीहरूले दस कित्ताको लागि भन्दा पनि कम्तीमा पनि सय किता, किता र त्योभन्दा माथि मैले यसभन्दा अगाडिका निरन्तर भिडियोहरू म भन्दै आइरहेको छु आयोजना पार्वती स्थानीय बासिन्दाको लागि निष्कासन भएको सेयरमा लकइन पिरियड राखिदिनेछ उक्त लकइन पिरियडभरि आफूलाई त्यो पुँजी आवश्यक नपर्ने गरी अथवा आफूले सेभिङ गरेको पुँजीको सर्टेन पर्सेन्ट तपाईँले यस कम्पनीमा लगानी गर्न लग सक्नुहुनेछ अनि आयोजना प्रभावितहरूलाई निष्कासन गरिएको सबै सेयर बिक्री नभएमा बाँकी रहेको सेयर सर्वसाधारणलाई थप गरी बिक्री खुला गरिने कम्पनीले जनाएको छ छिटोमा जेठ आठ गतिसम्म र ढिलोमा जेठ तेइस गतेसम्म यस कम्पनीमा आवेदन दिन सकिनेछ अनि कम्पनीले जारी बुझी एक अर्ब नौ करोड पचास लाख रुपियाँबाट नौ करोड रुपियाँको सेयर स्थानीयलाई बिक्री गर्न लागेको छ रेटिङ एजेन्सी इन्क्रा नेपालले ने, हिमालयन हाइड्रो पावरको आइपिओलाई इन्क्रा एनपिएसक्युआ रेटिङ बी प्लस प्रदान गरेको छ जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ यो आइपिओमा ग्लोबल आइएम क्यापिटल बिक्री प्रबन्धको रूपमा रहेको छ त्यसैले गर्दा लगानीकर्ताहरूले कहाँ कहाँबाट आवेदन दिनु त भन्दा स्थानीय बासिन्दाले ग्लोबल आइएमी ब्याङ्कको लेखनाथ र रोड शाखा कास्कीबाट माछा पुछ्री मादी शाखा कास्कीबाट आवेदन दिन सकिनेछ त्यस्तै गरी मुक्तिनाथ विकास बैङ्कको काउखोला अमरसिंह बडी बजार शाखा कास्की र गरिमा विकास बैङ्कको सभागिरिया महेन्द्र पुल बाटुले चौर बिरौटा तल्लो गगन गौडा बुद्ध चोक अनि तालचोक र हेम्जा शाखा कास्कीबाट आवेदन दिन सकिने कम्पनीले जनाएको छ साथै लगानीकर्ताहरू नेपाल पत्र बोर्डबाट सियासमा अनुमति प्राप्त भएको छ वित्तीय ते संस्था र तिनका शाखा कार्यालयहरूबाट पनि आवेदन दिन सकिने भनेर कम्पनीले जानकारी गराएको छ लगानीकर्ताहरूले यस कम्पनीमा पनि सहयोगभन्दा धेरैको लागि आवेदन दिनुहोला यस आव मैले आज तिनवटा कम्पनीको जानकारी गराएमा एउटा कम्पनी रिभर फल्स जसको सर्वसाधारणको लागि आइपिए निष्कासन गरेको छ त्यसमा हामी सम्पूर्ण लगानीकर्ताहरूले आवेदन दिन पाइनेछ दोस्रो अपर सोलु र रहेको थियो त्यो आयोजना प्रभावितको लागि निष्कासन गरेको आइपिए थियो त्यस्तै गरी तेस्रो चाहिँ हामीले यो जुन जानकारी गराएको हिमालयन हाइड्रो पावर रहेको छ यसको पनि आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि खुलेको आइपिए हो त्यसमा पनि आयोजना प्रभावितहरूले आवेदन दिनुहोला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु निरन्तर रूपमा सेवा दर्शन जानकारी भिडियोहरू लिएर उपस्थित छु नै हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब सहयोग गर्नुहोला धन्यवाद हुन्छ